तो नरम दिख रहा है यार। छ्या छ्या कस्तो नराम्रो आएको यार। टिकटकमा त नराम्रो मान्छेलाई नि राम्रो देखाउँथे त। फिल्टर युज गरेर एकलट फेरि हान्छु यार। 1 2 3 गो। कहाँ भाइ गनले हानिरा भने पुलिसले थपाउन सक्छ। पुलिसको कुरो होइन या साउन्ड पोल्युसन हुन्छ बुझिस। छोरी निकाल ल दाइ। खुकुरी त तपाईसँग पो छ त। कहाँ दाइ अहिले मास्क खोलिरा। अहिले मास्क खोल्यो भने त हामीलाई चिन्छन्। मान्ने को थाहा भइहाल्छ। त्यसपछि त भिडियो सकियो। त्यसैले ब्रो होल्ड अन होल्ड। यु आर भेरी क्लेभर। लेट्स गो। आखिर मलाई मार्ने चाहिँ को हो? बहुत छुनी त्यो भन्नुको लागि क्वेसन मिलाएको। तलब जति दिएछ त्यतिको काम गर्न इन्भेस्टिगेट गर्न म छु नि। हे मुजी यहाँ छ क्यामेरा। यत्रो लो बजेट मोबाइलबाट खिचिरहेको मुजी देख्दैन रहेछ आइफोन हो। आखिर को हत्यारा? मुजी जुङ्गा त लगा। सरी ब्रो। आखिर को हत्यारा? दिनमै भिरबाट खसेर मर्नु इट्स इम्पोसिबल। कोही त छ हत्यारा जो सारा नेपालीलाई डिस हानिरहेछ, औडा हानिरहेछ। भिडियो लास्टसम्म हेर्नुहोस्। यस्ता यस्ता हत्यारालाई हामी कोल्याप्स गरिदिन्छौँ। हल्का उता जाउँ न यार ब्रो। क्यामेरामा तकी म। ओए टिकटकर नि हामीलाई पनि टिकटक बनाउन सिकाउ न मैया। आमामा यत्रो एटिट्युड। 2 फलोस भएको टिकटकर ओए छक्का। ओए तँले कसलाई छक्का? तँलाई भनेको मलाई भनेको आइजेबमा। ए भाइहरु एकछिन। आखिर को हुन सक्छ हत्यारा? ए कन्टिन्यू। आखिर को हुन सक्छ हत्यारा? हामीले फ्ल्याशब्याकमा देख्न सक्छौं उब्जनजी र चन्द्रजीको झगडा। यो झगडा भएको ठ्याक्कै 3 दिनपछि हामीले उब्जनजीको हत्या भएको देख्न सक्छौं। के चन्द्रजीले उब्जनजीको हत्या गर्नु भएको? त्यही हो हत्यारा। त्यही हो भेट्यो हत्यारा। म्याच चला त्यसले समात कोही छैन त यार। मुजी फ्ल्याशब्याक हो। सरी त्यसको रुममै गएर हामी समात्छौँ त्यसलाई। मुजी बाटो यता। सरी ब्रो। मुजी माथि ब्रो। यार टोयलेट छ त्यहाँ। सावधान हुनुहोस्। हट हुनुहोस्। सेक्सी हुनुहोस् तर टिकटकर नहुनुहोस्। हामी केसको अन्तिममा थियौँ। केस एकदम जटिल थियो। टिकटकमा लिपसिङ गर्नु जस्तै हामीले पनि मेहनत गरेका छौँ। यो केसमा हामीले पनि स्ट्रगल गरेका छौँ। आउनुहोस् आज हत्यारा को हो हामी पत्ता लगाउनेछौँ। क्यामराम्यान दया ढोका फोड्दिउँ फुटाल्दिउँ कोल्याप्स गरिदिउँ। फोड्दिउँ सर। अरे सर चापी लगाएको छैन। त्यतिकै फोटो खोज्ने। सर लास। आखिर केसको अन्तिममा आइसक्दा अर्को ट्विस्ट देखियो। अब मनमा एउटा कुरा मात्र खेलिरहेको थियो। कस्तो क्र्याकर खान मन लाग्यो। ल अब अहिले एकछिनमा आउँला। अब क्यामेराम्यान दया आखिर यो केस क्यामेराम्यान दया आखिर केस त जटिल ए ल यार भाइ ल ल ल खाऊ खाऊ क्यामेराम्यान दया केस त जटिल हुँदैछ त आखिर हत्यारालाई नि मार्ने अर्को हत्यारा चाहिँ को आयो यो त निर्मला पन्त र सुनकाण्ड भन्दा पनि जटिल केस हुन्छ कि के हो खाइ मिजी मलाई के थाहा ए ए मेरो पोटेटो क्र्याकर केटा मेरो पोटेटो क्र्याकर केस एकदम जटिल थियो र हामीले रुममा केही सबूत भेटिन्छ कि भनेर खोज तलास गर्यो भेट्यो ब्रो भेट्यो के भेट्यो मेरो जुंगा यार अघि यार के नै भेट्यो भने लास्ट जुंगा याक खसे खसे गर्थे नि हेन्सम आछु अनमोल केस का अनमोल केस केस त का दुर्गेश केस सेरेस तेरका ब्रो अरे केस तिर अगाडि बढाउनु ब्रो पनि हेर जे पाए केस तिर अगाडि बढाउनु त्यसै त हो यार यो खै त हत्यारा पत्ता लागो मैले बुझिसके क्यामेराम्यान दयाराम के बुझिस हत्यारा को भनेर को हत्यारा हत्यारा को हो पत्ता लगाउनु भन्दा अगाडि हत्याराले केसले मार्यो भन्ने चीज पत्ता लगाउनु जरुरी केसले मार्यो केसले अरे यस्तो जाबो खोजीले मार्छ साले त्यो त चोरेर कागज काट्छ कि काट्दैन क्यामेराम्यान दयाराम यस सर केस हल्का जटिल नै छ कसरी मैले थाहा पाइसके हत्यारा को हत्यारा मर्डरर हो ठक्क यार हत्यारा मर्डर एउटै हैन मान्छेलाई त्यति कन्फ्युज बनाइराछ यार त्यही पनि दयाराम यस सर यस गम्भीर नै छ हामी यसमा डीपली इन्भल्भ हुनुपर्छ इंग्लिश मिल्यो नि गीतमा मिलाउँछ के भन्न मिल्यो ठीक छ हामीले यो रुम त चेक गरेकै छैनौ क्यामेराम्यान दयाराम केही त छ त्यहाँ जो मलाई तानिरा छ तान्यो क्यामेराम्यान दयाराम मलाई पनि तान्यो ओहो टेस्टी छ त यो गोजीमा हाल क्यामेराम्यान दया त्यो राइट गोजी प्याक छ त्यहाँ लेफ्टमा यो क्यामेराम्यान दया ओहो केसमा ट्विस्ट आयो नि ओहो मार्क्स त्यसो भने पहिलो हत्या गर्ने र दोस्रो हत्या गर्ने सेम हो त्यो त अडियन्सले थाहा छ कट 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 दयाराम केसमा ट्विस्ट आयो त्यसो भने मार्ने मान्छे मार्क्स वाला हो केस जटिल नै छ बोसो मासु अरु छ कि छैन यार केस जटिल छ के हाम्रो मार्क्स का आखिर खुनीले मार्क्स लाएर खुन गरिरहेछ किन गरिरहेछ केका लागि गरिरहेछ सारा नेपालले डिस हानिरहेछ औडा गरिरहेछ भिडियो लास्टसम्म हेर्नुहोस् यस्ता मान्छेलाई हामी कोल्याप्स गर्दिन्छौं र यस्तो मार्क्स लाएको मान्छे हामी कतै भेटिरहेको छ क्यामेराम्यान दयाराम यो खुनी समाज यसलाई क्यामेराम्यान दया क्यामेराम्यान दयाराम यसलाई समात्नुपर्छ क्यामेराम्यान दयाराम क्यामेराम्यान दया फोकस फोकस अब हामीले यसको मार्क्स निकालेपछि मर्डर गर्ने को थाहा पाइहाल्छौँ अनि हाम्रो केस त यसै क्लोज त्यसपछि दुई भाइ मिलेर पब्जी हाल्नुपर्छ सलाम नपाए पनि चिकन डिनर त पाउनु पर्यो नि निकाल्दिउँ क्यामेराम्यान दया यसको मार्क्स निकाल्दिउँ हट यो हत्यारा साला फेस हेर्दा एउटा मच्छर मान्न नसक्ने जस्तो छ साला दुई हत्या गरेर खुल्याम हिँड्ने मन किन मारिस् छिटो सर भन्न त दिनुहोस् ल किन मारिस् भन् सर तपाईँ के भन्दै हुनुहुन्छ यो हत्या मर्डर मलाई केही थाहा छैन अनि यो मार्क्स कहाँ पाइस् त सर मम्मीले 50 रुपियाँ दिनुभएको थियो अनि पसलमा गएर किनेर ल्याएको मन परेर बाटोमा कस्तो लाउँदै थिएँ अनि किन भागेको त नेपाली पत्रकार हो कि भनेर त्यही त अस्ति म पनि भागे थियो त्यसै तर्साउँछ म कान पटकिन्छ चल चल लड्काइ दे ए फास्नु लड्काइ दे डोरी चाहिँ मोटो गर कहाँ हो बाटो यता हो यार त्यही हो यार न त्यसलाई आखिर मार्ने मान्छे त्यो हैन भने को तल हैन नि यार ब्रो अरे उ छैन भने के काम काट्दिउ न कहाँ के काट्दिउ भने अरे यार नङके नङया रे त नङ परेछ त किन भागिराछ हामीबाट टाढा सावधान हुनुस् सेक्सी हुनुस् हट हुनुस् तर टिकटकर नहुनुस् भिडियो लास्टसम्म हेर्नुस् केस हल्का जटिल नै छ डर त लागे छैन नि मास्क लाउन एकदमै जरुरी छ मास्क एकदम जरुरी किनभने मास्कले धेरै कुरा बचाउँछ सबैले मास्क लगाएका छन् हेर्नुस् यसले ला छैन यो मास्क लाउन जरुरी छ मास्क भन्ने चीज यस्तो हो कि साराले लाउनु पर्छ भाइ यार यस्तो लागे यस्तो कहाँ टाउकोमा मास्क भन्ने चीज असाध्यै जरुरी हेर्नु सबैले यहाँ मास्क लगाएका छन् देख्नु भएको छ कहाँ छ ढुका मास्क एकदम जरुरी मास्कले हामीलाई पुलिसको डन्डाबाट बचाउँछ त्यसैले मास्क लाउनुस् साले हावा पुरा गर्छ मेरो भाइलाई मार्ने को हो मेरो आफ्नो भाइको मर्डर भइरहेछ यार यार को आयो नयाँ बजारमा के ल्यायो ले अरे यार मेरो भाइलाई टिकटकरले मार्ने यूट्यूबर भयो त ठिकै हो टिकटकर कडा सामान प्याक गर त्यसलाई रिङ लाइट सहित माथि पुर्याइदिन्छु कडा फलो नि आखिर केस सल्भ नभएको एक हप्ता भइसकेको थियो हामीलाई डर थियो कि यो केस निर्मला पन्त र सुनकाण्ड जस्तो अनसल्भ हुने हो कि भनेर त्यसैले हामीलाई यो केस एनी हाउ क्लोज गर्न थियो के हो ल म्या पब्जी डाउनलोड भएछ एक गेम हानौँ अगाडिबाट कभर दिएन अगाडिबाट त्यहाँ त्यहाँ मारे यार कस्तो यार हामी केसप्रति एकदम सिरियस थियौँ लगन थियौँ एकदम मेहनती थियौँ हामीलाई डर थियो केस कहिले सल्भ हुने हो भनेर र केस रोयल फ्यामिलीको हत्याकाण्ड मिस्ट्री थियो मिठो छ त काको गु होला ब्रो यार कहाँ खिचेर हाम्रो केस पानी जस्तो भएको छ। अडियन्सलाई हेर्दाखेरि सरररर बगेको जस्तो भइरहेको छ, तर हामीलाई चटनी पिसेको जस्तो भइरहेको छ। यता हुन्छ उता हुन्छ, अगडम बगडम फगडम मगडम, ए टेन्सन छ यार। तर पनि हामी कुल छौँ। वाटर इज प्रोफेसनल जस्तो थिएटर प्रोफेसनल हो यार। क्यामराम्यानले सिकाउँछस्। आवर केस इज डाइरेक्टली प्रोफेसनल टु ओजी डाइरेक्टली प्रोफेसनल के प्रोफेसनल होता है प्रोफेसनल डाइरेक्टली प्रोफेसनल टु नेता। आज गर्लान गर्लान जस्तो लाग्छ, भोलि फेरि भ्रष्टाचार गर्छ। कस्तो राइमिङ मिलेन नि ब्रो? ए मिल्दियो, ठिकै छ यार, म मिलाउँछु। ओके ओके। Therefore, this surrounding is very in the outcome for you. Thank you. जिंदगी छ सेक्सी, हाम्रो क्यामेराम्यान सेक्सी। जिंदगी छ हट, हाम्रो क्यामेराम्यान सेक्सी। अरे यार ब्रो, वाह वाह गर न यार। के वाह वाह गर्नु यार? स्टोरेज फुल भएर केही खिचिरहेन हो र? साच्ची साच्ची फुल भइसक्यो यार। स्टोरेज फाल्दै कहाँ स्टोरेज फाल्नु? पुरानो किले बरु छ नि हाम्रो। ए फाल्दैन, डिलिट फाल्दैन, डिलिट गर स्टोरेज, डिलिट गर्दे। के डिलिट गर्ने यार? हुँदैन ए डिलिट गर्ने यार। सारा भयो बर्क टिकटकरको यहाँ केस हामीलाई आइराछ, यहाँ हगिराछ कागले। साला टिकटकरहरू मर्छन्, केस हामीलाई त्यसै पीडा यार। पीडा सिडा डिलिट सिडी हैन, म मोबाइलले फाल्दिन्छु। नाइस मोबाइल फाल्दे फाल्दे साला टन्टै साप। अब च्याप्टर क्लोज। तितो छ त यार। कसैले देखेको छैन ब्रो। सिक्रेट हो। केही हैन ब्रो, पनि मेरो विश्वास लाग्दैन। केही छ जस्तो छ हैन नि? के हो यस्तो? छक्का जस्तो टिकटकर जस्तो म ब्रो। आउ न। के हो यार दाइ? वाट इज दिस? मर्डर पो गरेको त, न त कुनै न्युज, न त कुनै इन्भेस्टिगेसन। त्यही त यार, इट्स बोरिङ म्यान। भिडेन भाइलाई त रातारात समात्यो त, हामीलाई किन नसमातेको? वी आर फकिङ मर्डरर्स म्यान। त्यही भनेको दाइ। होस् केटा, म त सरेन्डर गर्नु गएँ। ब्रो टेन्सन भयो यार। ब्रो टेन्सन भयो भने किन भनौ न? किन यार? 1 GB प्याक लगेको यार, 80 रुपियाँ काट्यो यार। नमस्ते, म टेलिकम न्यौपाने। त्यही त, आजकल न्युज किन आउँदैन भनेको। म सरेन्डर गर्न जाँदैछु। कति बच्चा बच्चीहरूलाई टर्पाउनु क्या कहानी मात्रै।